कति जना यहोवा जहोवा विटनेसको मान्छेहरुले चाहिँ आरे के भन्छ भन्दाखेरि चाहिँ मण्डली चाहिँ चर्च चाहिँ पत्रुसमाथि स्थापना भएको हो भनेर भन्छ अनि कतिजना क्रिस्चियनहरू पनि कन्फ्युज छ किन भन्दाखेरि अब आई विल बिल्ड माई चर्च अपन द रक भनेर भन्नुहुन्छ अनि फेरि पत्रुसको नाम लाउनु भएको छ नि त्यो भएको कारणले गर्दाखेरि पत्रुसमाथि नै चर्च बनाएको हो कि भनेर कतिजनाले सोच्छ होइन तर चाहिँ बिग एक्स लाउनुहुन्छ नो कुनै पनि मानिसप्रति चर्च स्थापना भएको होइन चर्च बनाउने चर्चको बिल्डर चर्चको फाउन्डर चर्चको इस्टाब्लिस चर्च इस्टाब्लिस गर्ने को हुनुहुन्छ भन्दाखेरि चाहिँ क्रिस येसु हुनुहुन्छ क्रिस येसु हुनुहुन्छ अनि चर्चले चाहिँ को क्रिस येसुले चाहिँ को माथि चर्च बनाउनु भयो भनेर भन्दाखेरि चाहिँ पत्रुसमाथि होइन है हामीमा पनि होइन आफैमाथि हि इस्टाब्लिस चर्च बाई हिमसेल्फ फर हिमसेल्फ अन हिमसेल्फ ओके क्रिस येसुले मण्डली चाहिँ आफूमाथि स्थापित गर्नुभयो उहाँले भन्नुहुँदैछ अन दिस रक आई विल बिल्ड चर्च भनेर भन्नुहुँदैछ अब त्यो भनेको मतलब चाहिँ के भन्दाखेरि चाहिँ अघि हामीले मत्ती सातको कुरा गर्दाखेरि क्रिस येसुले के भन्नुभयो भन्दाखेरि चाहिँ जसले आफ्नो घर चट्टानमाथि बसाल्छ भनेर भन्नुभयो होइन अनि त्यो चट्टान चाहिँ को हो भनेर भन्दाखेरि चाहिँ त्यो चट्टान चाहिँ पत्रुस मात्रै होइन है त्यो चट्टान चाहिँ को भन्दाखेरि चाहिँ क्रिस येसु आफैले कुरा गर्नुहुँदैछ अनि यो कुरा साँच्चै नै बुझ्नु ल भाइ बहिनी हो तपाईँले मर्मन अथवा इभन कुनै क्रिस्चियन अथवा कुनै मान्छे आएर चाहिँ पत्रुसमाथि बसालेको हो भनेर भन्छ भने तपाईँले भन्न सक्नुहुन्छ न भनेर किन भन्दाखेरि चाहिँ क्रिस येसुले आफैमाथि चर्च चाहिँ स्थापना गर्नुहुँदैछ त्यो रक भनेको चाहिँ क्रिस येसुले आफूलाई भन्नुहुँदैछ सो पत्रुसको अर्थ पनि नि रक नै हो तर त्यो ठुलो रक होइन सो यीशु चाहिँ कस्तो रक भन्दाखेरि चाहिँ क्यापिटल आर रक त्यो चट्टान हुनुहुन्छ अनि जुन रक पत्रुसको विषयमा कुरा गर्दैछ त्यो चाहिँ स्मल रक हो ठुलो रक होइन त्यसको मतलब के भन्दाखेरि चाहिँ अब मैले यहाँनिर ल्याएको छु जिजस इज द चिफ कर्नर स्टोन है भनेको के भन्दाखेरि चाहिँ उहाँ चाहिँ मूल ढुङ्गा हुनुहुन्छ त्यसको मतलब चाहिँ के भन्दाखेरि चाहिँ घर बनाउँदाखेरि भाइ बहिनी हो अब यहाँनिर को पनि आर्किटेक्चर छैन म पनि आर्किटेक्चर चाहिँ होइन तर के भन्दाखेरि चाहिँ मैले के पढेको छु के जानेको छु भन्दाखेरि चाहिँ घर बनाउँदाखेरि चाहिँ एउटा मूल ढुङ्गा हुन्छ अरे मेजर ढुङ्गा हुन्छ अरे त्यो ढुङ्गा चाहिँ ठक्कै राखिसके पछाडि त्यही ढुङ्गाकै आधारमा चाहिँ घर आएको आकार घरको डिजाइन घरको सेप हुन्छ अरे अब यो चर्चमा हामी बसेको छौँ मलाई लाग्छ यो चर्चको पनि कहाँनिर एउटा मूल ढुङ्गा छ सो एउटा मूल ढुङ्गा हुन्छ कर्नर स्टोन चिफ कर्नर स्टोन भनेर भन्छ इङ्ग्लिसमा त्यो हुन्छ अनि त्यो अनुसारले चाहिँ अरू ढुङ्गाहरू जसमा थाप्दै राखेर चाहिँ के बन्छ बिल्डिङ अथवा आकार दिन्छ त्यसको मेजरमेन्टहरू सबै चाहिँ त्यही मूल ढुङ्गाबाट चाहिँ सुरु हुन्छ त्यस्तै हाम्रो विश्वासको हाम्रो जीवनको अथवा मण्डलीको त्यो आकार चाहिँ त्यो को हुनुहुन्छ भन्दाखेरि चाहिँ पत्रुस होइन क्रिस येसु हुनुहुन्छ पत्रुस आफैले पनि लेख्छन् पत्रुस 2:7 उहाँले के भन्नुहुन्छ के कसरी लेख्छन् भन्दाखेरि चाहिँ यस हु यु ट्रस्ट एन्ड रेकग्नाइज द अनर द्याट गड हेज गिभन हिम बट फर दोज हु रिजेक्ट हिम द स्टोन द्याट बिल्डर रिजेक्ट हेज नाउ बिकम द कर्नर स्टोन भनेर भनेको छ पत्रुसले पहिलो पत्रुस 2:7 यो लेखेको यदि पत्रुसले चाहिँ म आफै चाहिँ त्यो चट्टान हो त्यो रक हो भन्ने विषयमा कुराकानी गर्थ्यो भने मेबी उसले लेख्थ्यो होला नि कता होइन तर उसले त्यो लेखेको छैन उसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यीशु नै त्यो आका त्यो त्यो रक हुनुहुन्छ त्यो मूल ढुङ्गा हुनुहुन्छ भनेर चाहिँ पत्रुसले पनि लेख्दैछ यु गाइज आर अन्डरस्ट्यान्डिङ यु गाइज आर सिइङ इट बुझ्दैछ यो देख्दैछ मैले भनेको कुराहरू सो त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ मण्डलले स्थापना गर्ने त्यो मूल फाउन्डेसन अथवा त्यो मूल ढुङ्गा चाहिँ को भन्दाखेरि चाहिँ क्रिस येसु हुनुहुन्छ सो अनि त्यहाँदेखि के भन्दाखेरि चाहिँ अब यो घर बनाउनुको लागि चाहिँ एउटै मात्र ढुङ्गा लागेन कति लाग्यो नि त होइन त्यस्तै त्यहाँनिर ढुङ्गा पारला हुँदै गयो नि होइन जस्तै पत्रुस पनि एउटा ढुङ्गा हो एउटा स्टोन एउटा रक हो तपाईँ र म पनि रक हो तर तपाईँ र म पनि त्यो सानो त्यो सपोर्ट गर्ने चाहिँ रक हो तर मूल ढुङ्गा चाहिँ को हुनुहुन्छ येसु हुनुहुन्छ सो यो बुझ्नुहोस् कि मण्डली चाहिँ क्रिस येसुले स्थापना गर्नुभयो के भन्नुभयो भने पत्रुस
I will build my church. भनेर भन्नुभयो. त्यो क्रिस युजले मण्डली स्थापना गर्नुभयो. उहाँको उहाँमाथि नै उहाँकै निम्ति उहाँद्वारा उहाँले मण्डली स्थापना गर्नुभयो. अनि उहाँले के भन्नुहुँदैछ भने, अघि मैले भनेको कुरा याद छ, क्रिस युजले कसको सामुने बोल्दै हुनुहुन्छ? यो चाहिँ त्यो सिसिरा फिलपाई मान्छे भन्ने मान्छेहरूको त्यो माझमा जहाँनिर चाहिँ उनीहरूले चाहिँ उयो मूर्ति पूजा गरिरहेछ, त्यो बाल पूजा गरिरहेछ, पान पूजा गरिरहेछ, त्यो यति धेरै पूजा गरिरहेछ जो चाहिँ सत्य परमेश्वरलाई चिनेको छैन. अन्धकार ठाउँ, त्यो अन्धकार ठाउँ मृतक ठाउँमा चाहिँ क्रिस्चियनले के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ, आई विल बिल्ड माई चर्च सो द्याट द गेट्स अफ हेल ओर द गेट्स अफ डेथ, त्यो नरको ढोकाले विजय पाउने छैन. मिनिङ त्यसको मतलब के भन्दाखेरि, यस्तो अन्धकार, यस्तो मृतक पूजाहरू, यस्तो अन्धकार ठाउँहरू, यस्तो सेकुलरिज्महरूले, यस्तो जेन्टल्सहरूले चाहिँ मण्डलीमाथि चाहिँ विजय पाउने छैन कहिले पनि, विजय पाउने छैन. यसको मतलब चाहिँ के भन्दाखेरि, तपाईँ कुनै चर्चको सदस्य हुनुहुन्छ, चर्च जानुहुन्छ, तपाईँ चर्च जानुहुन्छ भने यो कुरामा ढुक्क मान्नुहोस् कि तपाईँ र म चाहिँ यीशुले बनाएको चर्चमा जाँदैछौँ, जुन चाहिँ लिभिङ छ, मर्दैन. अनि यो सेकुलर कुराहरूले, अन्धकारहरूले, मृत्युहरूले विजय पाउने छैन. चर्चमा त यस्तो इन्स्टिट्युसन, यस्तो ठाउँ हो जसले चाहिँ लिभिङ अर्गानिजम हो, जो चाहिँ बढ्दै जान्छ उहाँको महिमाको निम्ति. सो गर्व गर्नुहोस्, तपाईँ जुन चर्चमा जानुहुन्छ नि, त्यो चर्च चाहिँ तपाईँको पास्टरले बनाएको होइन. मेबी तपाईँको पास्टर एउटा भेसल, एउटा इन्स्ट्रुमेन्ट हुनुहुन्छ परमेश्वरले बनाउनु भएको, तर त्यो मण्डलीलाई स्थापना गर्नुहुने त्यसको मूल ढुङ्गा, त्यसको रक को हुनुहुन्छ? यीशु क्रिस्ट हुनुहुन्छ. यीशु नि त्यो मूल ढुङ्गा हुनुहुन्छ, त्यो कोर्नर स्टोन हुनुहुन्छ. त्यसको मतलब के हो भन्दाखेरि चाहिँ, प्रिय दाजुभाइ दिदीबहिनी हो, अब क्रिस्ट यीशु चाहिँ त्यो मूल ढुङ्गा, त्यो चिफ कर्नर स्टोन हुनुहुन्छ भने नि, तपाईँ र मेरो जीवनलाई कता लानुपर्छ अनि तपाईँको मेरो जीवनलाई के गर्नुपर्छ भन्ने त्यो आकार दिने, त्यो मेजरमेन्ट दिने पनि को हुनुहुन्छ? यीशु हुनुहुन्छ. सो आइम रियली ह्याप्पी कि मेरो यीशु जो जीवित हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, उहाँले चाहिँ मनु यस्तो गर्नु, यता जानु, मेरो इच्छा पुरा गर्नु भनेर तपाईँ र मलाई इन्स्ट्रक्सन दिनुहुन्छ, अनि त्यो अनुसारले हामी गर्न सक्छौँ. हामी ब्लाइन्डली जानु पर्दैन.